गुर्बा दुर्गा प्रसादजी यति इग्नोर गर्नुभएको छ कि त्यही दिन उहाँ झापा उठ्दै हुनुहुन्छ मासु भात खाएर पेट्रोल हालेर आएको होइन नि यसबाट तपाईँले थाहा पाउनुहोस् मैले पाएको सूचना के भने दरबारियाहरू उहाँसँग इरिटेट थिए छन् उहाँले झापा मेची पुलमा बगाएर दुरुपयोग गर्नुभयो भन्ने इन्टरप्रिटेसन भइरहेको छ भुण किनभने त्यही कारण नौ गतेको कार्यक्रममा भनेर सात गते नै पूर्व राजा यहाँबाट उठ्दै हुनुहुन्छ उहाँ सम्मान सम्मानका साथ, सम्मान साथ आफ्नो निर्मल निवासमा राज होइबसिएको छ उहाँ त्यहाँ शान्त सह बस्नु भएको छ र नेपालको भूराजनीतिक कारणले भोलि विशिष्ट रबर्ट डिरानले भने जस्तो भूराजनीतिले सिद्धान्त जन्माउँछ भने जस्तै सिद्धान्तको तय भूराजनीतिले गरिसक्यो र भोलि केही कथम रोगको कारण र असमर्थताको कारण रामचन्द्र पौडेलजीलाई ग्रेसफुल एक्जिट गराएर त्यो ठाउँमा कार्यकारी त नभनुहोस् शेर्मनिय राष्ट्रपतिको रूपमा हेड अफ द स्टेटको रूपमा पूर्व राजा जानु हो दलीय सहमतिको आधारमा भनेको निकट मिडिया कुन हो मिड्न दुर्गा प्रसादजीको बानी थाहा उनीहरूले भन्छन् सुखो झरल त कान्छ बाबा मरल ठस ठसी कन्नी हो बाहिर ए यति मद्दत गर्छु उति मद्दत गर्छु घर बनाउँछु भन्नुहुन्छ सरकारले घर सबैको लागि एक्लैले भएपछि भन्नुहुन्न उहाँले त्यहाँ उहाँले बनाउनु पर्दैन उहाँले हावामा महल बनाउने भनेर टाइपको कुरा गर्नु हो है उहाँप्रति मेरो बनाइदिनु भयो भने त तपाईँहरूको त फेरि भाग भागै हुने अवस्था हुन्छ बनाउनु किन पर्यो उहाँले उहाँलाई बनाउनु पर्ने कसैले शेष घरैले त बनाउनु पर्दैन दिमानी तरिकाले त्यो दिन निषेधाज्ञा जारी गरेन भने दर्जनौ मान्छेको हामीले नचाहँदा पनि ज्यान जाने खतरा देख्छु म त्यहाँ दुर्गा प्रसाईजीले जुन ढङ्गले कार्यक्रम राख्नु भएको छ त्यही दिन युवा सङ्घले कार्यक्रम त्यही दिन राखिदियो म स्पष्टी युवा सङ्घको इन्चार्ज मैले बुझेसम्म युवा सङ्घले अहिलेसम्म तिस हजार युवाको बिचमा यो सन्देश पुऱ्याइसकेको छ अनेरा सब र युवा गरेर तिस हजार मात्रै टी सर्ट लगाएर उत्रिँदैछन् तिस हजार तिस हजार त युवा एकजना दुर्गा प्रसाईको नेतृत्वको मान्छेले के भन्नुभएको छ भने नि यो पकास रोत है फेरि तपाईँले भन्नुभएको जस्तै युवासँगकै ब्यानर बोकेर युवासँगकै लुगा लाएर चाहिँ दुर्गाप्रसाई जिन्दाबाद भन्दै सडकमा आउने तयारी छ सर त्यो त राजनीति होइन त्यो नौटङ्की भयो नि त्यो त्यो त छल भयो नि त अराजनीतिक काम भयो नि त नौटङ्की त्यो पक्षी उहाँहरू हो वास्तवमा त्यो दुर्गा प्रसाईको कार्यक्रम पनि होइन म म त प्योर एन्ड कम्प्लिट समाजवादी हो तपाईँलाई यति कुरा भनिदिइहालौँ मैले भन्न खोजेको कुरा के हो भने नेपालको विशिष्ट भू राजनीतिक अवस्थाको कारण नेपालमा शान्ति अमन चयन र दिवकालीनमा विकास तय गर्ने हो भने एउटा कन्सेन्सस नेसनल कन्स्यान्स कन्सेन्सस बनाउनु पर्छ राष्ट्रिय सहमति बनाउनुपर्छ र त्यो बोर्डर अफ नेसनल कन्सानसभित्र यदि पूर्व राजाको भूमिका तय गरिन्छ भने कोही बात छैन हो त्यही कुरो भाँड्नको लागि दुर्गा प्रसाईजीलाई देखाएर इन्डियाले नेपालमा द्वन्द्व खडा गर्ने पक्षीवार गराउँदैछ गौरमा पनि घोषण गराएर उनीहरूले सिद्ध्याए mm. कैयौँ नेपाली दाजुभाइ म सुन्दैछु हेर्दा तराई मूलको लाग्ने तर मिलिटेन्ट भारतीयहरू हजारौँको सङ्ख्यामा नेपालमा घुसपट गरिसकेर त्यो आन्दोलनमा पेन्ट्रेसन हुन्छन् भन्ने मैले सुनेको छु नम्बर एक नम्बर नेपालको आन्दोलनमा भारतीयहरू आउँछन् नम्बर दुई पूर्व राजाले त्यहाँ कुनै पनि ग्रिन सिग्नल दिनुभएको छैन उहाँ भवात्मी हुनुहुन्छ र उहाँले आफ्नो स्पेस लोकतन्त्रमै खोज्नुहुन्छ तपाईँ यति कुरा थाहा पाउनुहोस् राजा देशभक्त राजा महेन्द्रको सन्तान हो उहाँ बहुत चतुर हुनुहुन्छ कुन चाणक्य गोटी चाल्दाखेरि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा दलका नेताभन्दा पनि बढी चातुर्यता उहाँलाई प्राप्त छ उहाँ बोल्नुहुन्न ए बाबा धनको धाक हेर्नु त आमामामा मानव विनोद चौधरी पनि त्यसरी खुले छैन शेष धनीले त्यो कुरा गराएको छैन अनि उपेन्द्र महत्तोले गरेका छैन पूर्व राजा पनि मल्टिमिजिनियरमध्ये टप टेन धनीमध्ये पर्नुहुन्छ पशुपति शमशी जङ्गबहादुर राणाले आफ्नो सम्पत्तिको धाक लगाएको छैन उहाँ त अब क्यासिनो बनाउँदैछु भन्नुहुन्छ अनि जुवा खेलाउ नि नेपाली जनतालाई अथवा नेपालमा जुवा अड्डा खोल्दैछ भने सुन्नु न सुन्नु उहाँले जुवा घर बनाउने भन्नुभएको छ क्यासिनो भने त जुवा घर हो जुवा घरमा त मान्छेको पैसा सर्वनाश सुवाह गर्ने हो विदेशीहरू आएर नेपाली विदेशी मान्छे होइन त्यहाँ विदेशी पनि त बुद्धि बिग्रिएर आउने हुन्छन् विदेशी बिगार्नु पर्छ भन्ने उहाँको मत हो पहिलो कुरो एउटा उहाँको रमाइलो छ यो हेरौँ है त

डाउनलोड त किन गरियो भने उहाँका जुन पछिल्लो समय दुर्गा प्रसादको मङ्सिर साथको आन्दोलनले चर्चा पाइराखेको छ एमाले डराको डराइ छ के भइरहेछ सर एमाले भित्र यति बेला त एमालेका केही नेताहरू फाइभ स्टार स्कुलहरू ठुला ठुला के गाह्रो भन्दा बढी घर छ के के छ न्युयोर्कमै होला अब आधी अमेरिका उहाँको होला अब उहाँ ढाँटको निम्तो खाइपत्याउनु म यो भन्न खोजेँ उहाँको दिल ठुलो हुन्थ्यो भने नाथे दस किलो चामल र एक झोला गुन्द्रुक बोकेर काठमाडौँ आउनु अनि टोयलेट सोइलेट छैन बाटोभरि दिसा पिसाब गर्नु भन्ने फोहोरी कुरा उहाँले गर्नुहुन्थ्यो त पहिलो कुरो मान्छेले मनोरञ्जनको हल्का फुल्का पात्रको रूपमा बाजे हेर्दा जुन मजा आउँछ त्यही मजा उहाँको भिडियो हेर्दा पनि आउँछ भनेर व्यापक रूपमा भ्युर्स उहाँको पछाडि दौडिए र यो देशमा एकाथरी राजनैतिक आवाराहरू छन् एका थरी सोझा मान्छेहरू छन् अर्का थरीहरू अर साँच्चै केही हुन्छ कि भनेर आशा गर्ने तिन थरी एउटा पोलिटिकल लुम्पेन आवाराहरू हुल्लडबाजहरू ती पनि दुर्गा पछाडिको पछाडि ओल्ला नरे नराई पल्ला घरमा टाइपले गइरहेका छन् अर्का चाहिँ अज्ञानी मान्छेहरू बिचरा सोझा मान्छेहरू जहाँ भिड देख्छन् जहाँ हल्ला देख्छन् ती पछाडि दौडिने अर्को चाहिँ के हुन्छ भने साँच्चै नै केही हुन्छ कि क्या भन्ठान्ने मान्छे यो तिनवटा कुन हो म यहाँ नाम हिँड्न ना। त्यो मिडियाले उहाँलाई क्रिस्टल क्लियर एउटा प्रश्न राखेको छ त्यो मिडियाका साथीभाइ यहाँ पनि हुनु होला त्यो मिडियाले के प्रश्न सोधेको छ भने तपाईँका भारतीय योगीले आदित्यनाथले पचास करोड भाडो पठाएको हो आन्दोलनको लागि भन्दा होइन अहिले त्यस्तो गराएको छैन तर यदि हामीले भारतको सहयोग लिनु पर्यो भने खोले आम लिन्छौँ भनेर भनिरहनु भएको छ दुर्गा प्रसादजी खर्च यो त सपनामा पनि नसोच्नुहोस् किन सुनेको कुरा है यदि यो हावाधाबी होइन भने एकजना मान्छेले ठुकै मान्छेले उहाँलाई पत्रकारले ए दुर्गाजी जाउँ जाजरकोट जाउँ यहाँ बरु प्लेन सेनको के अरे हेलिकप्टर कुनै स्रोतबाट म्यानेज गरौँला भनेर अहिले व्यापारिक पृष्ठभूमिको धन भएको मन पनि भएको काठमाडौँको एकजना अहिले लन्डनमा पनि उहाँ बस्नुहुन्छ होइन उहाँले फोन गर्नुभयो अरे दुर्गाजीले ओहो यो त राम्रो कुरा हो भन्नुभयो अरे अनि त्यसपछि उहाँको चाहिँ प्रस्ताव कस्तो थियो अरे घुमाउँदो भने पैसोको पोको चाहिँ तपाईँ बोक्नु मिडियामा तपाईँ र म भएर दिउँ त्यो मेरो तर्फबाट भन्ने भएपछि उहाँले कुरा बुझ्नुभयो अनि उहाँले भन्नुभएको छ ए हे म त करोडपति मात्रै तपाईँ त अरबपति भने होइन अरबपति मान्छेको त ठुलै पोको होला र हेलिकप्टर म म्यानेज गर्छु त्यहाँसम्म जाने पैसा तपाईँ हाल्नुहोस् भनेपछि उहाँको फोन स्विच अफ हो उहाँको विशेषता के हुन्छ भने एउटा कुरा थाहा छ उहाँलाई जाजरकोट जाँदा कति धेरै स्टन गर्न पाउनुहुन्थ्यो उहाँ किन जानु भयो भने त्यहाँ गएपछि त पैसा दिनु पऱ्यो अब दुर्गा पसाईजीको बानी थाहा उनीहरूले भन्छन् सुको झरल त कान्छ बाबा मरल ठसठसी कन्नी हो बाहिर ए यति

उहाँले हावामा महल बनाउने भनेर टाइपको कुरा गर्नु हो है उहाँप्रति मेरो बनाइदिनु भयो भने त तपाईँहरूको फेरि भागै हुने अवस्था हुन्छ बनाउनु किन पर्यो उहाँले उहाँलाई बनाउनु पर्ने कसैले शेष घलैले त बनाउनु पर्दैन चौधरीले त बनाउनु पर्दैन सरकारले आफै गर्छ सरकारले नस नसकेको ठाउँमा रिकन्स्ट्रक्सनको ठाउँमा एनआरएन अरू को को जान्छन् अब दुर्गाजीको बारेमा चाहिँ मैले बुझेको कुरा के हो भने महेशपष्टीले पनि अस्ति इन्टरभ्यूमा भन्नुभयो उहाँले एक ठाउँमा बसेर बिस हजार रुपियाँ आफ्नै गोजीबाट बिल तिरेको उदाहरण छैन भन्छन् मान्छे कुनै होटलमा खाएको आदि इत्यादि स्पोन्सर जुटाउने के होला होइन अब उहाँको अहिले के देखिन्छ भने घरि क्युआर कोड कसलाई पठाइदिया छु भन्नुहुन्छ घरि के भन्नुहुन्छ अब मैले बुझेको यो महागौर घटना घटेर संयौँ नेपालीको ज्यान जाने हुनाले सरकारले एउटा बुद्धिमानी पूर्ण तरिकाले यति मूर्ख पनि छैन होला टिकटक बन्द गर्यो भने मूर्खताबाट अलिकति सिक्या होला सरकारले बुद्धिमानी तरिकाले त्यो दिन निषेधाज्ञा जारी गरेन भने दर्जनौ मान्छेको हामीले नचाहँदा पनि ज्यान जाने खतरा म भत्या भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ टिकटकको ट्याप ट्याप भन्ने जो स्टारहरू भन्दा पनि ठुलो भिखारी चाहिँ उहाँ आउनुहुँदो रहेछ होइन प्रधानमन्त्रीलाई क्युआर पठाउने कसलाई क्युआर पठाउने अर्कोले कमसे कम टिकटकमा त मेहनत गर्छ ट्याप ट्याप गर्नुहोस् फलो गर्नुहोस् यसलाई यसले बिलाइ बिलाई भन्छ उहाँ त गाली पनि गर्नु उल्टो पैसा माग्नु हुँदो रहेछ अर्को कुरो के छ भने दुर्गा प्रसाईजीले जुन ढङ्गले कार्यक्रम राख्नु भएको छ त्यही दिन युवा सङ्घले कार्यक्रम त्यही दिन राखिदियो म स्पष्ट युवा सङ्घको इन्चार्ज मैले बुझेसम्म युवा सङ्घले अहिलेसम्म तिस हजार युवाको बिचमा यो सन्देश पुऱ्याइसकेको छ अनेरा सोभि र युवा गरेर तिस हजार मात्रै टी सर्ट लगाएर उत्रिँदैछन् तिस हजार तिस हजार त ता सुनेको कुरा मलाई एकजना दुर्गा प्रसादको नेतृत्वको मान्छेले के भन्नु भन्नुभएको छ भने नि यो पक्का स्रोत है फेरि तपाईँले भन्नुभएको जस्तै युवा सङ्घकै ब्यानर बोकेर युवासँगै युआ लुगा लाएर चाहिँ दुर्गा प्रसाई जिन्दाबाद भन्दै सडकमा आउने तयारी छ सर त्यो त राजनीति त्यो राजनीतिक भयो नि त्यो त्यो त छल भयो नि त अराजनीतिक काम भयो नि त नौटङ्की नौता भोट भनेको एमाले भित्रै पनि दुर्गा बनाइदिएको एउटा प्रसा पक्ष हो वास्तवमा त्यो दुर्गा प्रसाईको कार्यक्रम पनि होइन पूर्व राजाले दुर्गा प्रसाईजीलाई यति इग्नोर गर्नुभएको छ कि त्यही दिन उहाँ झापा उठ्दै हुनुहुन्छ यसबाट तपाईँले थाहा पाउनुहोस् मैले पाएको सूचना के भने दरबारियाहरू उहाँसँग इरिटेड छन् उहाँले झापा मेचीपुरमा बोलाएर दुरुपयोग गर्नुभयो बो भन्ने इन्टरप्रिटेसन छ किनभने त्यही कारण नौ गतेको कार्यक्रममा भनेर सात गते नै पूर्व राजा यहाँबाट उठ्दै हुनुहुन्छ वहाँ सम्मानका साथ, सम्मान साथ आफ्नो निर्मल निवासमा राज होइबसिएको छ उहाँ त्यहाँ शान्त सह बस्नु सा भएको छ र नेपालको भूराजनीतिक कारणले भोलि विशिष्ट रबर्टि अपरानले भने जस्तो भूराजनीतिले सिद्धान्त जन्माउँछ भने जस्तै सिद्धान्तको तय भूराजनीतिले गरिसक्यो र भोलि केही कथम रोगको कारण र असमर्थताको कारण रामचन्द्र पौडेलजीलाई ग्रेसफुल एक्जिट गराएर त्यो ठाउँमा कार्यकारी तर नभनु सेर्मनी राष्ट्रपतिको रूपमा हेड अफ द स्टेटको रूपमा पूर्व राजा जानु हो दलीय सहमतिको आधारमा भने आश्चर्य नमान्नुहोस् म होइन म म त प्योर एन्ड कम्प्लिट समाजवादी हो तपाईँलाई यति कुरा भनिदिइहालौँ मैले भन्न खोजेको कुरा के हो भने नेपालको विशिष्ट भूराजनीतिक ने का अवस्थाको कारण नेपालमा शान्ति अमन चयन र दीर्घकालीन रूपमा विकास तय गर्ने हो भने एउटा कन्सेन्सस नेसनल कन्स्यान्स बनाउनुपर्छ राष्ट्रिय सहमति बनाउनुपर्छ र त्यो बोर्ड अफ नेसनल भित्र यदि पूर्व राजाको भूमिका तय गरिन्छ भने बात छैन हो त्यही भाड्नको लागि दुर्गा प्रसाईजीलाई देखाएर इन्डियाले नेपालमा द्वन्द खडा गर् पक्षीवार गराउँदैछ गौरमा पनि घोसपट गराएर उनीहरूले सिद्ध्याए mm. कैयौँ नेपाली दाजुभाइ म सुन्दैछु हेर्दा तराई मूलको लाग्ने तर मिलिटेन्ट भारतीयहरू हजारौँको सङ्ख्यामा नेपालमा घुसपैट गरिसकेर त्यो आन्दोलनमा पेन्ट्रेसन हुन्छन् भन्ने मैले सुनेको छु नम्बर एक नम्बर नेपालको आन्दोलनमा भारतीयहरू आउँछन् नम्बर दुई पूर्व राजाले त्यहाँ कुनै पनि ग्रिन सिग्नल दिनुभएको छैन उहाँ भवात्मी हुनुहुन्छ र उहाँले आफ्नो स्पेस लोकतन्त्रमै खोज्नुहुन्छ तपाईँ यति कुरा थाहा पाउनुहोस् राजा देशभक्त राजा महेन्द्रको सन्तान हो उहाँ बहुत चन्दुर हुनुहुन्छ कुन चाणक्य गोटी चाल्दाखेरि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा दलका नेताभन्दा पनि बढी चातुर्यता उहाँलाई प्राप्त छ उहाँ बोल्नुहुन्न ए बाबा धनको धाक हेर्नु त आमामामा मानव विनोद मा, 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 चौधरी पनि त्यसरी खोजेको छैन शेष घरेलले त्यो कुरा गराएको छैन अनि उपेन्द्र महतोले गराएको छैन पूर्व राजा पनि मल्टिमिलिनियरमध्ये टप टेन धनीमध्ये पर्नुहुन्छ पशुपति शमशीर जङ्गबहादुर राणाले आफ्नो सम्पत्तिको धाक लगाएको छैन उहाँ त अब क्यासिनो बनाउँदैछु भन्नुहुन्छ अनि जुवा खेलाउ नि नेपाली जनतालाई अथवा नेपालमा जुवा अड्डा एउटा उहाँले जुवा घर बनाउने भन्नुभएको छ क्यासिनो भने त जुवा घर हो जुवा घरमा त मान्छेको पैसा सर्वनाश स्वाह गर्ने हो अनि मान्छे होइन त्यहाँ विदेशी पनि त बुद्धि बिग्रेर आउने हुन्छन् विदेशी बिगार्नु पर्छ भन्ने उहाँको मत हो पहिलो कुरो एउटा मानवतावादी मान्छेले देश विदेश काहीँको पनि मान्छेलाई जुवा खेलाउँदैन जुवा खेलाउनु भने दुई नम्बरी कामै हो यो वास्तव भन्यो भने यो गैर कानुनी धन नै हो एउटा कुरा त्यो म तपाईँलाई भन्छु दोस्रो कुरो चाहिँ दुर्गा प्रसाईजीका अब मैले तपाईँलाई अस्ति भिडियो पनि देखाएँ आज चाहिँ एउटा थप भिडियो आएछ कि उहाँको रमाइलो छ यो, यो हेरौँ है त बडो उहाँको फेरि त्यो मनोरञ्जन पनि हिँड्न सकिन्छ दुर्गा प्रसादलाई यो जीवन पाण्डेजी र निशान निशान्त सिगुवालजीहरूले सोधेको प्रश्न हो त्यसमा उहाँले जवाफ दिनुभएको छ निशान्त सिगुवाललाई धन्यवाद छ यस्ता यस्ता प्रश्नहरूको उत्खनन गरेर उहाँले उत्तर दिने मौका दिनुभएको छ अझ नयाँ शैलीमा त लगायत मिडियाहरूमा रातो पर्दामा एउटा भिडियो छ कि तिन महिना अगाडि उहाँहरू गएर खिच्नु खिच्नुभएको रहेछ स्कुलको प्रोग्राम रहेछ या त उहाँले चिडचोर र फलाना तिम्रो कापी सारेर म पास गरे आउँ भन्नुभएको छ उहाँले कापी सारेँ भन्नुभएको छ होइन जनक मुखर्जीको नयाँ शैलीको भिडियोमा त प्रष्ट रूपमा तपाईँहरूको पनि क्यामेराले खिचे अबसम्म त मैले उहाँको मात्रै नाम हिँ प्लष्ट रूपमा एसएलसी पास गरेको त्यतिखेर एसएलसीमा फर्स्ट डिभिजन आएको समथिङ चौध गाई भन्ने मान्छेलाई ल्याएर भाडाको मान्छेलाई ल्याएर मैले जाँच दिन लगाएर आठ कक्षा पास गरेँ भन्नु छ यो त झन् अपवादपूर्ण कुरा हो त्यसकारण यहाँ इन्टरभ्यू मेरो चलेको छ यहाँ साइडमा अरू इन्टरभ्यू गर्दै नगरौँ पछि आवश्यक पर्छ भने यही ठाउँ बसेर इन्टरभ्यू गर्नु होला पुण्य सर मैले बुझेको चाहिँ के भने भनेपछि तपाईँ पनि दुर्गा प्रसादको गजब फ्यान हुँदो रहेछ नयाँ भिडियो आउने बित्तिकै खोजी खोजी काटी काटी हेर्नु हुँदो रहेछ यस्तो हो कि कुनै समय मलाई भन्थे मान्छे यो पुण्य गौतमको कति हेर्नु भने स्कल गरेर तिनटा मध्ये एउटा आउँछ भने डाउनलोड गरेर बोकेर भएको डाउनलोड त किन गरियो भने उहाँका छ्यास्यास्ति भिडियो आइरहेको छ गरिब महेश प्रस्तुतजीले गो <laughs> फिल्म सुटिङ गर्नुभयो भन्नुहुन्छ एउटा चेलीको चरित्रमाथि हिरो छ्याप्नुहुन्छ होइन अब मैले सुन्दैछु अहिले भाइटिका लगाउनुभयो महेशजी उहाँसँग त्यो चेली छ अनि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ उहाँका अभिव्यक्तिहरू यति तपाईँको पत्याइ नसक्नु अस्ति त के भनिदिनु हो त्यो भिडियो मैले तपाईँले देखाइ गर्नु पर्दैन किनभने मेरो सीसँग पनि राम्रो छ पुटिनसँग नि राम्रो छ मोदीसँग नि राम्रो छ कतारको राजासँग अनि राम्रो छ दुवैको राजकुमारसँग राम्रो छ सबै भन्नुहुन्छ अब महेशजीले चाहिँ उहाँले ल्याएको लौरोलाई पनि सुनको जलब लगाएको भनिदिनुभयो होइन अनि अर्को कुरो के छ भने दरबारको टाढाको साइनो भएको मान्छे हो जसले उहाँलाई पैँतिस लाखको चस्मा दिनुभयो अरे मैले सुनेको हाम्रो सुरक्षी अलिक चस्माविद् हुनुहुन्छ या छेउमै हुनुहुन्छ हजुर होइन हलिउडको <laughs> नायक पिटले संसारको सबभन्दा महँगो चस्मा लगाउनुहुन्छ त्यसपछि टम क्रसे पिटको चस्माको मोल आठ लाख हो नेपाली उहाँले मलाई तातो बहसमा आएर के भनिदिनुभयो पैँतिस लाखको चस्मा मलाई दुबईको राजकुमारले राज दियो हुन्छ उपहार अमूल्य हुन्छ नि त सर उहाँले करोड त्यति मोलको चस्मै हुँदैन त अब कहाँबाट अमूल्य हुन्छ उहाँले नि भनेको यो दुर्गा प्रसादजीले भनेको अब सी पुटिनसँग यो देशको राष्ट्रपति प्रधानमन्त्री पनि राम्रो सम्बन्ध छ भन्यो भने हामी प्रश्न राख्छौँ राम्रो होइन सामान्य सम्बन्ध होला भनेर कहाँको उहाँले स्व घोषित आफूलाई झापाली चलाक कुमाई भन्नुभएको छ चलाक झापाली कुमाईलाई कहाँबाट बिर्ता मोडमा आएर सिजिन पिन र पुटिनले भेटे होला कहाँबाट चाहिँ भेटे भेट्यो होला सिजिन पिन मोदी र पुटिन र उहाँले सपनामा पनि भेट्नु भएको छैन यस्ता फन्टुस कुरा गरेर जोक्स गरेर मान्छेलाई नबुल्ने सात गते आउँछ सात गते पूर्वबाजा झापा जानुहुन्छ मेरो चाहिँ धादिङतिर जाने कार्यक्रम छ र तपाईँको बर्थडे छ भने म केक गिफ्ट गराउँला तपाईँलाई होइन त्यो दिन मेरो सूचनाअनुसार सरकारले दुई दिन अगाडि नै निषेधाज्ञा जारी गर्छ र सम्भावित भिडन्तलाई यदि मध्यनजर गरेर निषेधाज्ञा जारी गर्छ कर्फ्यू जारी गर्छ भने त्यो जायज हुन्छ किनभने एक थोपो पनि नेपाल रगत बग्नु हुँदैन कसैको पनि ज्यान जानु हुँदैन भारतीयहरूको अर्थात् विदेशीहरूको डिजाइन के छ भने त्यहाँ घुसपट गराएर रक्तपात मचाएर नेपाललाई द्वन्द्व र हिंसामा लाने जुन पूर्व राजाको पनि चाहना होइन मैले बुझेको त पूर्व राजाको कुनै स्रोतले दुर्गा प्रसादजीलाई फोन गरेर यसरी भिडन्त गर्ने गरी कार्यक्रम हल्लाखल्ला गरेर नराख्नुहोस् दुई चार ठाउँमा यसो डेमोन्स्ट्रेसन गर्ने आफ्नो कुरा हो अनि उहाँले के कुरा भनेको रिस उठेछ भने दुर्गा पसाइजी भने ए तपाईँहरूलाई एउटा कुरा थाहा छैन ल म तपाईँलाई भनिदिन्छु उहाँहरूले त आफैले आफैलाई कर्णेको गद्दाफी जस्तो अब नेपालमा राज गणतन्त्र स्वा भयो भने राजा को बन्छ भन्ने कुरा तय भएको छैन भन्नुभएको छ उहाँले मैले सुनेको त अब कुमाईको छोरो हुँ पूर्वको अठराईबाट झरेको म दुर्गा पसाइ नै राजा हुन्छु भनिरहनु भएको छ अरे उहाँले तर एकजना व्यक्ति दुर्गा पसाइस त सिङ्गो पार्टी एमाले डरायो नि त होइन

युवा सङ्घले पनि हुँदैन थियो त्यो मतमा म छु उहाँलाई इग्नोर गर्नु पर्थ्यो मेरो भनाइ त्यो हो किनभने उहाँलाई टेक इट <laughs> भेरी इजिली या उहाँ त एउटा एकदम राम्रो कलाकार हो धुम सिक्समा धुम फाइभमा जयजीले स्क्रिप्ट तयार पार्दा हुन्छ राम्रो भिलन वा जोकरको रोल उहाँलाई दिँदा हुन्छ जयजी हिरो बसेर सुन्नुहोस् तपाईँले रवि लामी छानेको विरोध गर्नुभयो अहिले आएर संसारमा तपाईँलाई एउटा कुरा थाहा छ संसारमा दाउद इब्राहिमका पनि लाखौँ करोडौँ फ्यान छन् अनि हिजो पाब्लो इस्कुबार संसारको सबभन्दा ठुलो ड्रग माफियाको पनि फ्यान थिए फ्यान हुँदैमा अब बाबा राम रहिमको कति फ्यान थिए भन्नु त इन्डियामा अनि आसाराम बापुको त करोडौँ फ्यान थिए फ्यान हुँदैमा हुन्छ ती पङ्खाहरूको काम छैन सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँसँग कमिटमेन्ट हुनुपर्छ सत्यता हुनुपर्छ एकजना पश्चिमतिरको सांसद भाइ हुनुहुन्थ्यो भारतीय सेनाको हतियार परीक्षण गरी भनिदिनुहुन्छ घरि इन्टरने इन्टर कन्टिनेन्टल ब्यालेस्टिक क्षेप्यास्त्र अग्निफाइट परीक्षण गर्नको लागि एज अ साइन्टिस्ट सुनि भन्नुहुन्छ अब उहाँलाई बिर्स्याएर उहाँको स्पेस उहाँले लिनुभयो मेरो बुझाइमा उहाँले जुन ढङ्गले दुर्गा प्रसाईजीले यो कद, गतिविधि कदम चाल्नु भएको छ त्यसको एउटै मूल उद्देश्य भनेको एन्ड सी कलेजको सम्बन्ध लिन हो ल र अलिकति बि फचे फाच्छे गर्न पनि होला आफ्नो व्यक्तित्व बढाउनु पनि होला र साथमा भैँसीकिँदा पाहाडो उपहार भने जस्तै उहाँले राष्ट्रिय सभामा माओवादी कोटाबाट छेर्न खोज्नु भएको सूचना मलाई छ र उहाँ आफूलाई राज्यवादी भन्नुहुन्न तपाईँले उहाँकै मुखबाट सुन्नु भएको छ र यदि राजा ल्याउनु पर्छ भने उता हर्क साम्पाङजी मलाई नै किराँतको तर्फबाट बनाउनु भन्नुहुन्छ उहाँ चाहिँ अब पूर्वेदी कुमाईको पालो म पनि तयार छु भन्नुहुन्छ उहाँको सपना धेरै ठुलो छ त्यस कारणले गर्दाखेरि दरबारियाहरूको मैले अस्ति पनि तपाईँलाई भने सूर्यबहादुर थापाले सिङ्गापुरबाट बहुतै राम्रो खानदानी कोट लगाएर आउँदा राजा महेन्द्रको अनुहार कालो भयो भनेर भोलिपल्टदेखि माफ मागेर त्यो कोट कहिले नलगाएको इतिहास छ भने पूर्व राजा जो जन्मजात युवराज धिराज भएर जन्मिनु हो त्यत्रो क्राउन एउटा राज राज, राज गर्नु उहाँलाई माइनस गरेर म राजा हुन्छु भन्ने टाइपको गतिविधि दुर्गाजीले बढाउँदा अनि पूर्व राजा सह्य हुन्छ उहाँहरूको बिचमा अहिले सम्बन्ध छ भन्ने मलाई लाग्दैन हुन्छ सर दरबारको नाम भजाएको हो र खबरदार द नेपाललाई द्वन्द्वको अर्को अखडा बढाउँछौँ या रक्तपात बचाउँछौँ या दुर्घटना बच्चाउछौँ या दोस्रो गौरव हत्याकाण्ड मचाउँछौँ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले अहिले जुन ढङ्गले कदम चालेका छन् त्यो हामी सफल हुन दिँदैनौँ र त्यो दिन युवासँग मात्रै होइन यदि दलले प्रोग्राम गऱ्यो भने सबै दलका कार्यकर्ता त्यहाँ सम्भावना छ अब टिकटक बन्द गरेर पिसाबको न्यानोमा रमाएको यो यो सरकार यो सरकार यति यति मात्रै मात्रै भन्छु दुर्गा पसाईजीको एउटै कुरोको म खण्डन गर्छु दुर्गाजी तपाईँको कारण मात्रै टिकटक ब्यान्ड भएको होइन यो टिकटक खुलाउनको लागि जय किसनजी र म हामीले मिलेर वकिल साहबहरूलाई तयार गरेर रिट एक दर्जन जति हालिसकेका छौँ आजै खोल्थ्यो तर दुई दिन बिदा भएको हुनाले प्रतीक्षा गर्नुहोस् प्रतीक्षाको फल मिठो हुन्छ चार गते हामी वैधानिक रूपमा सबै टिकटक चघाउँछौँ भिपिएन मुर्दाबाद भन्ने दिन आउँछ त्यो दिन धन्यवाद सर थ्याङ्क यू